नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशिकं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज चिसो चिसो बिहानी र 9 बजिसकेको छ। हरेक दिन 9 बजेको धर्म देशनाको यात्रालाई आज पनि शुभारम्भ गर्न गइरहेको छु। आज मिति 2077 साल जेठ 14 गते शुक्रबार बिहानको 9 बजे सदाझैं धर्म देशना सुन्नको निमित्त देश विदेशबाट श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू फेसबुकमा जोडिरहनु हुने सबैलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बुद्ध जयन्ती हामीले मनाएर हिजोसम्म हामीले बुद्ध जयन्तीको बारेमा समीक्षा पनि गर्यौं र बुद्ध जयन्ती अगाडि हामीले जुन धर्म देशनालाई निरन्तरता दिएर आएको थिए, जुन विषयमा आज त्यही विषयलाई उत्थान गर्ने जमर्को गरेका छौं र आज त्यही मिलिन्द प्रश्न, जुन मिलिन्द प्रश्नमा मिलिन्द राजाले नागसेन भन्ते प्रति राख्नु भएको जति पनि प्रश्नहरू छन्, धर्मचर्चाहरू छन्, शास्त्रार्थहरू छन् र आफ्नो मनमा लागेका जति पनि शंका उपशंकाहरूको बारेमा निवारण गर्नको निमित्त नागसेन भन्ते सामान्य प्रश्नहरू अगाडि सार्नु हुँदाखेरि नागसेन भन्तेले उपमा सहित छर्लङ्गै हुने गरी उत्तर दिनुभएको ग्रन्थ, जसलाई मिलिन्द प्रश्न नागसेन उत्तर भनेर पनि हामी चिन्न सक्छौं। त उपासक उपासिकाहरू, आज चाहिँ दोस्रो वर्गको हिसाबबाट प्रतिसन्धि यानी कि धर्म सन्तति, जीवन प्रवाह हैन, जन्म र मरणको प्रवाह चक्र, जसलाई हामी प्रतिसन्धि यानी कि अर्को जन्म लिने जुन पहिलो चित्त छ त्यसलाई प्रतिसन्धि चित्त भनेर भनिन्छ र जीवनको अन्तिम चित्तलाई च्युति चित्त भनेर भनिन्छ। च्युति चित्त विलय हुने बित्तिकै प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। च्युति चित्त र प्रतिसन्धि चित्तमा कुनै पनि ग्याप हुँदैन, कुनै पनि अन्तर हुँदैन। एकपछि अर्को निरन्तर यो चाहिँ प्रवाह भइरहने प्रक्रिया धर्म सन्तति। त्यही च्युति चित्त र प्रतिसन्धिको प्रवाहलाई नै हामीले चुडाल्नु छ कि त्यहाँनिर हामीले ब्रेक गर्नु छ कि। अब च्युति चित्त विलय भइसकेपछि प्रतिसन्धि चित्त उत्पन्न नहोस्। हो, यहाँनिर यो कुरालाई बुझ्न सकियो भने निर्वाणलाई बुझ्छ कि। अलिकति गाह्रो छ उपासक उपासिकाहरू, अलिकति गाह्रो छ।
त आज म तपाईहरुलाई चाहिँ यही कुरालाई अलिकति भूमिका मात्रै बाँड्न खोजेको। हुन त मिलिन्द प्रश्न यहाँ चाहिँ म अगाडि सार्छु नै, तर धेरै कुराहरू चाहिँ सिधा यो नागसेन भद्र मिलिन्द राजाको संवाद धर्मचर्चा भएकोलाई चाहिँ खपक्कै त्यही मात्रै प्रदर्शन गर्यो भने पनि कतिले नबुझ्ला हैन। त्यही भएर चाहिँ अलिकति व्याख्या गरिदिएको मात्रै हो मैले। हुन त नागसेन भन्तीको अगाडि व्याख्या गर्ने म को हो र हैन, तै पनि केही त हो नि हैन। त्यसैले चाहिँ व्याख्या गरिदिएको तपाईहरुलाई। तपाईहरुले त्यो शब्दहरू नबुझ्ला भनेर तपाई मर्नु हुँदाखेरि तपाई मर्नु र फेरि अर्को जन्म हुनु एकै क्षणमा हुन्छ के, एउटै क्षणमा हुन्छ के, त्यहाँ कुनै ग्यापै हुँदैन। जसरी पानी बगिरहन्छ नि त्यसरी निरन्तर तपाईको जीवन र मरणको चक्र घुमिरहन्छ कि घुमिरहन्छ। जबसम्म कसरी घुमिरहन्छ त भन्दाखेरि घुम्ने आधार त चाहियो नि। त केले घुम्छ त भन्दाखेरि तपाईले गर्नु भएको काय वाक चित्तद्वारा सम्पादन गरिएका कर्महरूले तपाईको यो च्युति चित्त र प्रतिसन्धि चित्तको संयोजन गरिरहेको हुन्छ के, जोडिरहेको हुन्छ के, यानी कि जन्म र मरण भइरहेको हुन्छ के, तपाईको कर्मले गरिरहन्छ त्यो सबै कामहरू। र एक दिन यो च्युति चित्त र प्रतिसन्धि चित्तको बीचमा सन्धि लाई हामीले चाहिँ छुट्याइदिने त्यो अवस्था पनि आउँछ। त्यो पनि कर्मले नै गर्छ, अरु कसैले गर्दैन। कुनै देवता आउनु पर्दैन, कुनै ब्रह्मा आउनु पर्दैन त्यो कार्य गर्नको निमित्त। त्यो त स्वभाव धर्महरू, धर्म सन्तति धर्म त चलिरहन्छ जबसम्म कर्म सब्बे सत्ता कम्म सका कम्म दायादा कम्म योनि कम्म बन्धु कम्म पति शरण। कर्मै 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 मात्र कर्म। अब म तपाईलाई उपमा पनि दिन्छु। त कसैले के भन्छ, यो च्युति चित्त र प्रतिसन्धि चित्तको जुन प्रवाह नजानेर मान्छेहरूले अर्को जन्म लिने भनेको एउटा चाहिँ आत्मा जाने हो। त्यहाँनिर आत्माको कुनै भूमिकै हुँदैन। आत्मा भनेको चाहिँदै जाँदैन, आत्मा भनेको छँदै छैन त। अब यसो भन्दै गरिराखेर कतिले चाहिँ भन्दैले आत्मै छैन भन्छ, हो र भनेर भन्नु होला। नपत्या तपाईँ चाहिँ अब ध्यान बसेर हेर्नुस् न। यो च्युति चित्त प्रतिसन्धि चित्त, चित्तको उत्पत्ति विनाश तपाईले उदय भए ज्ञान सम्म पनि तपाईले प्राप्त गर्नु पर्दैन। विपස්සना ध्यान भावना नाम र रूप भन्ने ध्यान भावनाको प्रथम ज्ञानको तह मध्येमा सबभन्दा पहिलो तह भनेको नाम रूप ज्ञान। नाम रूप परिच्छेद ज्ञान त्यो चीजलाई मात्रै तपाईले बुझ्नुभयो भने पनि अब तपाई निश्चिन्त हुनुहुन्छ। यो सक्काय दिठीबाट तपाई मुक्त होइन रहेछ, होइन रहेछ। आत्मा भनेको हुँदैन रहेछ। यो जीवनमा त नाम र रूप यो पञ्चस्कन्ध हो। त्यो पञ्चस्कन्धलाई नाम र रूपमा विभाजन पो गरिरहेको रहेछ। भनाइको मतलब दुईटा चीज मात्रै छ संसारमा। यो नाम रूप धर्मको प्रवाह निरन्तर बगिरहने मात्रै हो। त्यसमा कसैको पनि भूमिका छैन। भूमिका छ त तपाईकै छ। के तपाईको भूमिका? कर्म तपाईको भूमिका। तर त्यो नाम रूपको आफ्नै स्वभाव हुन्छ। उत्पत्ति हुने विनाश हुने, उत्पत्ति हुने विनाश हुने, उदय हुने व्यय हुने, जन्म हुने मरण हुने। अहिले पनि तपाईको यो शरीरमा हेर्दाखेरि म यतिकै छु अहिलेसम्म पनि। अघि 5 मिनेट अगाडि मैले जुन धर्मदेशना गर्नु अगाडिको यो विमलो भन्टे र अहिलेको विमलो भन्टे त फरक भइसक्यो।
तर तपाईले त्यही उइमलो भन्थ्यो भनेर चाहिँ सोचिरहनु भएको छ। कति लाखौं करोडौं मसँग यहाँ चाहिँ यो उत्पत्ति विनाशहरू भइसकेको छ। फरक भइसक्यो करोडौं पटक। यसरी मरण हुने भनेको पनि त्यसरी नै उत्पन्न विनाश हुने प्रक्रिया मात्रै हो। तर त्यहाँनिर तपाईले यो रूप कायलाई, त्यहाँ देहलाई तपाईले छोडेर जान्छ। किन त भन्दाखेरि यो देहको जीर्णता, यसमा उष्णता भन्ने हुँदैन। त तपाईले प्रतिसन्धि ग्रहण गर्ने भनेको अर्को हो। उष्णतालाई प्राप्त गर्ने कार्य तपाईको अब कसले गर्छ त भन्दा चित्तले गर्छ। यो जीवनको अन्तिम चित्त ज्योति चित्त, जीवनको प्रथम चित्त प्रतिसन्धि चित्त। हैन? त्यसपछि तपाईको यो शरीरको उष्णता जीर्ण भएर जाने, अशक्त भएर जाने, शरीर त्याग भएर जाने, यो पनि तपाईको कर्म अनुसार हुन्छ। फेरि अब कति लामोसम्म आयु संस्कार भएर जिउने भनेको त त्यो पनि कर्मले निर्धारण गर्छ कि। र यो शरीर रूपबाट नामले तपाईको चाहिँ प्रतिसन्धि अर्को जन्म ग्रहण गर्दाखेरि पनि कुन चाहिँ जन्म, कुन चाहिँ योनि, कुन चाहिँ गति प्रतिसन्धि ग्रहण गर्ने भन्ने पनि अरु कसैले पनि तपाईलाई चाहिँ त्यो भूमिका खेल्ने होइन। तपाईकै कर्मले खेल्छ, तपाईकै धर्मले खेल्छ। त उत्पत्ति विनाश हुने यो प्रक्रियालाई निरन्तरता दिने क्रम पनि कर्मले नै गर्छ। कर्मले सन्धि गर्दै जान्छ के, सन्धि गर्दै जान्छ, जोड्दै जान्छ। कतिसम्म यात्रा गर्ने भन्ने कुरा त तय गर्ने कार्य चाहिँ चित्तले गर्छ। उत्पत्ति विनाश हुने चाहिँ यो नाम र रूपको स्वभाव धर्म अनुसार, जबसम्म नाम र रूप छ तबसम्म उनीहरूको स्वभाव धर्म अनुसार उत्पन्न विनाश भइरहन्छ। एक सेकेन्ड पनि उत्पन्न विनाश नभएको भन्ने अवस्था हुँदैन। त्यति चाँडो त्यति शीघ्र रूपमा हामी चाहिँ परिवर्तन भइरहेको छ। त हाम्रो जीवनमा हामीले चाहिँ कर्म सकिरहेको त हो नि। हाम्रो कर्म संस्कारहरू सकिरहेको, अब आयु संस्कारहरू सकिरहन्छ, कर्म संस्कारहरू सकिरहन्छ, थप नयाँ कर्महरू बनिरहन्छ। कुन गतिमा तपाईको चाहिँ प्रतिसन्धि हुन्छ त्यसको तय पनि तपाई आफैले अहिले गर्ने हो कि अहिले तपाईले कर्म गरेको अनुसार अन्तिममा च्युति चित्तले त्यही आरमण गर्छ के। अनि जुन चित्तले जे आरमण गर्छ त्यही अनुसारको तपाईको जन्म हुन्छ, यानी कि प्रतिसन्धि हुन्छ, यानी कि तपाईको पुनर्जन्म हुन्छ। बस सक्यो। पुनर्जन्म भनेको त्यसरी हुन्छ। त्यसैले कसैले तपाईलाई पुनर्जन्म गर्नु पनि पर्दैन र पुनर्जन्म हुनको निमित्त यो जीवनको एउटा आत्मा अर्को शरीरमा आत्मा पस्ने पनि होइन। फेरि यो त प्रक्रिया हो, एउटा चाहिँ चित्तको प्रवाह उत्पन्न विनाश भइरहने। उसले चाहिँ कर्म अनुसार चाहिँ आरमणहरू उसले चाहिँ उत्पन्न गरिरहन्छ, त्यही अनुसार चाहिँ प्रतिसन्धि ग्रहण गर्छ। अब तपाईले च्युति चित्तबाट प्रतिसन्धि चित्तमा जाँदाखेरि जुन चाहिँ आरमण लिन्छ, देवलोकको आरमण भयो भने देवलोकमै जान्छ, नरकको आरमण भयो नरकै जान्छ, मनुष्यको भयो भने मनुष्य जान्छ, चराचुरुङ्गी जलचर थलचर भयो भने त्यस्तै त्यस्तै भएर तपाईको जन्म हुन्छ। किन त भन्दाखेरि चित्त भनेको जहाँ पनि पुग्न सक्छ एकै सेकेन्डमा, हैन? त्यसैले पुनर्जन्म यो प्रतिसन्धिको विषयमा मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेको थियो, के रहेछ त यो प्रतिसन्धि भनेको, के रहेछ त यो पुनर्जन्म भनेको? यो मरेर गएर जे चीज हामी जन्मिन्छौं
के यही मान्छे मरेर अर्को जन्म लिने हो कि होइन? जन्म अर्को जन्म लिने यही मान्छे हो कि या अर्कै मान्छे हो त्यो भन्ने विषयमा प्रश्न गर्नुहुन्छ के। अब मैले तपाईलाई चाहिँ धेरै कुराहरू चाहिँ यो भूमिकाहरू चाहिँ अलिकति बुझाइदिएको मात्रै हो, तर धेरै कुरा बुझ्दैन मलाई थाहा छ। यस्ता कुराहरू धेरै सत्त बुझ्यो भने त तपाईँ ज्ञानी नै भयो नि। अहिले त ज्ञानी नै छैन जस्तो छ, अब कसरी आउँछ अब। ल त त्यसो भए अब कति ज्ञानी छ थाहा हुन्छ। मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुहुन्छ, भन्ते नागसेन, यो जो जन्म यानी उत्पन्न हुने जुन प्रक्रिया छ, मर्छ फेरि जन्म लिन्छ, मर्छ फेरि जन्म लिन्छ, त्यस पुनर्जन्म प्रक्रियामा, पुनर्जन्म हुने प्रक्रियामा जन्म लिने उही हुन्छ कि वा अर्कै जन्म हुन्छ? तपाईको अर्को जन्म भयो भने त्यो तपाईको अर्को जन्म भएको तपाई नै हो कि वा त्यो जन्म भएको चाहिँ अर्कै जन्म हुन्छ? यानी कि अर्कै हो, यानी कि यो जन्म र अर्को जन्मको बीचमा निरन्तर त्यो चाहिँ चित्त प्रवाह अनुसार जन्म मरण भइरहन्छ। यही मान्छे सरेर गएको हो कि त्यो मान्छे, यानी त्यो मान्छे कि यो सरेर गएको होइन, त्यो अर्कै जन्म लिएको हो? अब अर्कै जन्म हो, त्यो जन्म भएको त्यो जीवन चाहिँ अर्कै हो भने त यो जीवनको त पुरै समाप्तै भयो। त्यहाँ पुनर्जन्म भनेको त हुँदै भएन, उच्छेदवाद भयो त्यो। यही जीवन नै त्यो हो त भन्यो भने त तपाईको भने जस्तो आत्माहरू नै सरेर गएको जस्तो हुन्छ। त्यसैले मिलिन्द राजाले, नागसेन भन्तेले जन्म लिने उही हो कि वा अर्कै जन्म हुन्छ भनेर चाहिँ सोध्नु हुँदाखेरि नागसेन भन्तेले भन्नुहुन्छ, महाराज मिलिन्द, जन्म लिने प्राणी न उही हो न अर्कै हो। उही नै जन्मेको भन्न पनि मिल्दैन, अर्कै जन्म भएको भन्न पनि मिल्दैन। हो पनि होइन पनि, होइन पनि हो पनि। उही प्राणी नै होइन, तर बिल्कुल नयाँ प्राणी पनि होइन। बुझ्नुस् है तपाईले यो कुरा, अहिले दिमागमा राख्नुहोस् कुरा, त्यहाँ चाहिँ कुरा मन नखिलाउनुहोस्। अहिले व्याख्या त नागसेन भन्तेले गरिहाल्छ नि, तपाईले अहिले दिमाग लगाउनै पर्दैन। पछि मात्र यसो चिन्तनमय प्रज्ञा निकाल्नुहोस् न, अहिले त सुन्ने मात्रै काम। के भन्नुभयो? त्यसैले त्यही प्राणी हो पनि होइन पनि, त्यही प्राणी होइन पनि हो पनि। तपाईको पुनर्जन्म भयो भने त्यो पुनर्जन्म भएको तपाईको त्यो जीवन, तपाईको जीवन हो पनि तपाईको जीवन होइन पनि। पुनर्जन्म भएको जीवन तपाईको जीवन नै होइन पनि हो पनि। यसरी कसरी हुन्छ? कि त हो हुनु पर्यो कि त होइन हुनु पर्यो। तर नागसेन भन्तेले जवाफ दिनुभयो, पुनर्जन्म हुने जुन जन्म छ त्यो जन्म भनेको तपाईकै जीवन हो पनि होइन पनि, होइन पनि हो पनि। हो पनि भन्न मिल्दैन, होइन पनि भन्न मिल्दैन। त्यस्तो अवस्था हो यो पुनर्जन्म भनेको चिज। प्रतिसन्धि ग्रहण गर्ने भनेको त्यस्तो चिज हो। त यसो भन्दाखेरि मिलिन्द राजाले अलिकति बुझेन, तपाईहरुले पनि बुझेन। कहाँ बुझ्छ? त्यति साह्रो सजिलै बुझ्ने चिजै होइन त
तपाईँले बुझ्यो बुझ्यो भन्यो भने त म त पत्याउँदैन नि। फेरि पत्याउने कुरै होइन, बुझेकै छैन, अब कसरी पत्याउने? अब उपमा दिएपछि अलिकति बुझेर आउँछ। अब मिलिन्द्र आजाले त बुझेन। अब तपाईँले बुझ्यो भन्यो भने त अलिकति कि त तपाईँ साह्रै नै संस्कारवाला हुनु पर्यो होइन, नत्र त बुझ्दै यो भनेको बुझेकै छैन तपाईँहरूले। जतिसुकै तपाईँले ठोकेर भने पनि नबुझेरै बुझ्यो भनेको के तपाईँले बुझ्यो भन्यो भने। अब म तपाईँहरूलाई चाहिँ नागसेन भन्तीले उपमा दिनुभयो। भन्ते नागसेन हो पनि भन्नुभयो, होइन पनि भन्नुभयो, होइन पनि भन्नुभयो, हो पनि भन्नुभयो। यो विषयमा अलिकति उपमा राखेर तपाईँले बताउनु भयो भने चाहिँ अलिकति छर्लङ्ग हुन्छ कि कृपया मलाई उपमा राखेर छर्लङ्ग पारिदिनु भनेर चाहिँ त्यो मिलिन्द्र राजाले नागसेन भन्तेलाई प्रार्थना गरे। अब प्रार्थना गरिसकेपछि मिलिन्द्र राजाले अब उपमा दिनुहुन्छ। कसरी उपमा दिनुहुन्छ? त राजालाई नै सोध्नुहुन्छ, बुझाउनु पर्यो नि। महाराज, त्यसो भए जुन बेला तपाईँ सानो बच्चा हुनुहुन्थ्यो, बाल्यकालको अवस्था, मानौ तपाईँ बाल्यकालको अवस्था पनि खातमा पल्टिरहँदाखेरि, यानि कि तपाईँ उठ्नै सक्नुहुन्न, सानो बच्चा छ, दुधे बालक होइन, तपाईँ पनि त्यो अवस्थामा गुज्रेर त आउनु भएकै होला, होइन र महाराज? हो, बालक अवस्थादेखि त युवा भएर आउने हो। त्यसो भए महाराज, त्यो बाल्यकालको तपाईँ जुन अवस्थामा साह्रै दुधे बालक हुनुहुन्थ्यो, उठेरसम्म हिँड्न सक्नुहुन्न थियो होइन, अब एक किसिमले तपाईँ बोल्नै सक्ने अवस्था पनि थिएन। ओछ्यानमा आमाले सुताउँदाखेरि कोल्तो फेर्न पनि नसक्ने बालक अहिले त्यही बालक ठुलो भएर तपाईँ हुनुभएको। अब मलाई यो एउटा भन्नुहोस् महाराज, तपाईँ यति अवस्थासम्म पुग्दाखेरि तपाईँ त्यही दुधे बालक नै तपाईँ हो अहिले भनेर सोध्नुहुन्छ। मिलिन्द्र राजाले भन्नुहुन्छ, त्यही दुधे बालक त म होइन नि। अब म त अहिले फरक भइसके, युवा अवस्थामा पुगेर म हिँड्ने भइसके, म बोल्ने भइसके, मेरा ठुला ठुला पाखुराहरू भइसके, खुट्टाहरू भइसके, म त जवान भएर समय अन्तरालमा म त ठुलो भइसक्यो। अहिले त कहाँ त्यही दुधे बालक म हो र? म त अर्कै भइसक्यो नि त। अब त्यसैले त्यही दुधे बालक अहिले म होइन। भनेर मिलिन्द्र राजाले भन्नुहुन्छ। हुन पनि दुधे बालक तपाईँ फोटो हेर्नुहोस् त, फोटो हेर्दाखेरि त्यही बालक त तपाईँ होइन नि अहिलेको यो समयमा। त नागसेन भन्तेले भन्नुहुन्छ, तपाईँ त्यही बालक होइन भनेर भन्नुहुन्छ अहिले। त्यसो भए अहिलेको यो समयमा तपाईले त्यो बालक म त फरक भइसके, त्यो बालक अर्कै, त्यो समय अर्कै थियो, यो समय अर्कै छ। त्यसैले त्यही दुधे बालक चाहिँ म होइन, म त ठुलो भइसके भनेर जवाब दिँदाखेरि नागसेन पन्तले भन्नुभयो, त्यही दुधे बालक तपाईँ होइन भन्नुहुन्छ। त्यसो भए त्यो दुधे बालक चाहिँ अब तपाईँ हुँदै होइन त? त्यो दुधे बालक कोही अर्कै हो त फेरि?
भनेर भन्दाखेरि नागसेन भन्दैले फेरि के भन्नुहुन्छ, त्यो अरू कोही चाहिँ होइन, फेरि मै हो, त्यो दुधे बालक मै हो हुन त, तर अहिले आउँदाखेरि चाहिँ त्यही दुधे बालक चाहिँ म होइन के, म चाहिँ त्यही दुधे बालक हो, त्यो दुधे बालकै म चाहिँ होइन के फेरि। त त्यसरी जवाब दिँदाखेरि नागसेन बन्धुले के भन्नुहुन्छ, यदि तपाईँ त्यो दुधे बालक होइन, अहिले तपाईँको दुधे बालक तपाईँको होइन भने अब तपाईँको आमा पनि छैन त्यसो भए। किन त भन्दाखेरि तपाईँको अहिलेको अवस्थामा जुन तपाईँको चाहिँ परिस्थिति छ, राजा भयो नि तपाईँको आमा पनि छैन, तपाईँको बुवा पनि छैन, तपाईँको गुरु आचार्य पनि छैन, होइन, तपाईँको केही पनि छैन। त्यसो भए शिल्प विद्याहरू सिक्ने अर्कै, शिल्प विद्याहरू पूर्ण भएको अर्कै व्यक्ति, होइन, अब अपराध गर्ने एउटा व्यक्ति, अपराध भोग्ने त्यो चाहिँ सजाय भोग्ने अर्कै। तपाईँको हिसाबबाट त यस्तो पो हुन आयो त। अब तपाईँको आमा त छैन, किन त भन्दाखेरि त्यही बच्चाको मात्रै आमा छ त। तपाईँ त्यो बच्चा म अहिले होइन भन्नुहुन्छ भने तपाईँको आमा पनि त छैन त्यसो, होइन। त्यसैले चाहिँ अपराध गर्ने एउटा, अब तपाईँको बाल्यकालमा अपराध भयो भने पछि सजाय भोग्ने त अर्कै हुन्छ नि त फेरि। किन त भन्दाखेरि हरेक समय हामी चाहिँ परिवर्तन हुँदै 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 हुँदै, होइन, त्यही बाल्य अवस्थालाई नै टेकेर त्यसैलाई आधार लिएर हामी युवा अवस्थामा पुग्ने हो, वृद्ध अवस्थामा पुग्ने हो। तर त्यही बालक चाहिँ त्यो युवा होइन, त्यही युवा चाहिँ त्यो वृद्ध चाहिँ होइन। फेरि युवा अवस्थाको युवा अवस्था युवा नै भयो, वृद्ध वृद्ध नै भयो, बालक बालक नै हो। एक आपसमा बालक युवा र वृद्ध भनेको चाहिँ उही त होइन नि। बालक भनेको अर्कै, युवा भनेको अर्कै, वृद्ध भनेको अर्कै हो। तर वृद्ध युवा र बालककै आधार लिएर उसकै स्वभाव धर्म चाहिँ विकसित भएर निरन्तर प्रवाह भइरहेको अवस्था मात्रै हो नि त्यो। त्यो बालक नभएको भए फेरि युवा पनि हुँदैन, युवा नभएको भए फेरि वृद्ध पनि हुँदैन। त्यसैले महाराज तपाईँ त्यो बालक होइन, त्यो पनि सही हो। तपाईँ त्यो बालक हो, त्यो पनि फेरि गलत पनि हो। फेरि त्यो बालक तपाईँ हो, त्यो बालक तपाईँ होइन पनि हो पनि हो, होइन पनि हो। किन त भन्दाखेरि जीवनको प्रवाह त निरन्तर यो चाहिँ कर्मको आधारमा त्यो त निरन्तर वृद्धि भइरहने स्वभाव हो। यस्ता प्रक्रियाहरूमा समयको अन्तरालमा जुन वृद्धिहरू भइरहन्छ, जुन प्रवाहहरू चलिरहन्छ, त्यसरी प्रवाह चल्दै गर्दाखेरि त्यो हो पनि हो, होइन पनि हो भन्न पनि मिल्दैन, होइन भन्न पनि मिल्दैन। किन त भन्दाखेरि त्यो जीवनको प्रवाहमा, उत्पत्ति विनाशको त्यो स्वभावमा कर्मले जोडिरहेको हुन्छ। त्यो बालक, त्यो युवा, त्यो वृद्ध तपाईँको कर्मले त जोडेको छ नि, उनीहरूलाई कर्मले त जोडिरहेको छ नि। तर फेरि कस्तो त भन्दाखेरि त्यही बालक त्यो युवा सँगै राखेर हेर्नुहोस् न, तपाईँको फोटो राखेर हेर्नुहोस् न, मिल्दैन न, काटकुट के पनि मिल्दैन, त्यही त होइन नि। तर तपाईँले त्यसो भए यो बालक तिमी होइन त, तिमी यो बालकको फोटो र तपाईँको युवाको फोटो राख्नु भयो भने यसो हेर्दाखेरि अन्तर त भयो नि, धेरै अन्तर भइसक्यो नि।
त्यही बालक फोटो युवा फोटो त होइन नि, युवा फोटो फेरि बालक फोटो पनि होइन। तर त्यसो भन्दै गर्दाखेरि त्यो युवालाई सोध्यो रे, त्यसो भए यो बालक तिमी होइन त भन्यो भने हो म बालक भएको बेलामा मै हो नि यो भन्छ। तर यसो अहिले हेर्दाखेरि त्यही बालक चाहिँ यो युवा चाहिँ होइन के फेरि। तर जीवनको त्यो चक्रमा, जीवनको प्रवाहमा अस्तित्वको सिलसिलामा, प्रवाहमा निरन्तर उत्पन्न विनाश हुँदै उत्पन्न विनाश हुँदै उत्पन्न विनाश हुँदै यो त परिवर्तन भइरहने स्वभाव धर्महरू छन्। जुन स्वभाव धर्म परिवर्तन भइरहन्छ त्यो बालक, युवा र वृद्धलाई जोड्ने काम चाहिँ कसले गरिरहेको हुन्छ त भन्दाखेरि कर्मले गरिरहेको हुन्छ। त्यो तपाईँको आफ्नो कर्मले जोडिरहेको हुन्छ कि। जसरी एउटा तपाईँको यहाँ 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 यतापट्टि राख्ने एउटा माला हुन्छ नि त, त्यो हाम्रो लामा भन्तेहरूले जप्ने त्यो माला हुन्छ नि, त्यो बोधिचित्त माला। त्यो मालामा पनि हेर्नुहोस् न, गोलो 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 एक एक एउटा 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 गोलो गोलो जोडिरहेको हुन्छ। त्यो गोलो चाहिँ तास्सेकै जस्तै जोडिरहेको हुन्छ। तर तास्सेको पनि होइन, नतास्सेको पनि होइन, फेरि त्यहाँ छोएको पनि छ, तर चाहिँ फेरि पुरै एउटै भएर धिक्का भएर बसेको पनि छैन। तर त्यो बोधिचित्त त्यो मालालाई जोड्ने काम चाहिँ भित्र एउटा के जोडिरहेको हुन्छ त भन्दाखेरि डोरी हुन्छ क्या भित्र एउटा। त्यो डोरीले त्यो बोधिचित्त मालालाई चाहिँ जोडिरहेको हुन्छ कि। त्यसरी नै तपाईको च्युति चित्त र प्रतिसन्धि चित्तलाई, यो चित्तको प्रवाहलाई एउटा जन्मबाट अर्को जन्मलाई जोड्ने काम चाहिँ कसले गरिरहेको हुन्छ? कर्मले गरिरहेको हुन्छ। त चित्तहरू एउटै चित्त चाहिँ होइन, तर एउटै जस्तो हुने गरी छोएर गइरहेको हुन्छ, माला जस्तो। त नागसेन भन्तेले यो चाहिँ उपमा नागसेन भन्तेले दिएको, मैले तपाईँलाई बोनस दिएको। यो त नागसेन भन्तेले त यो बाल्य अवस्था, युवावस्था, वृद्ध अवस्था, राजा मिलिन्द, त्यो बालक तपाईँ हो त्यही बालक तपाईँ हो भने, त्यही बालक अहिले तपाईँ हो भन्दाखेरि हो पनि भन्छ। त्यसो भए तपाईँ त्यही बालक होइन, त्यसो भए भन्दाखेरि होइन पनि भन्छ। किन त भन्दाखेरि राजाको अवस्था पुगिसकेपछि त त्यो बालक त राजा होइन नि पहिला, त्यो त दुधे बालक हो। अहिले त मिलिन्द राजा त राजा भइसक्यो, ज्ञान गुण शिल्प विद्या सिकेर ऊ अर्कै भइसके। त राजाले के भन्छ भन्ते नागसेन, त्यो बालक परिवर्तन भएर म त अर्कै भइसकेँ अहिले। त नागसेन भन्तेले सोध्नुहुन्छ, तपाईँ अहिले अर्कै भइसक्नु भएको भए त्यसो भए त्यो बालक तपाईँ होइन त भन्दाखेरि मिलिन्द राजाले भन्नुहुन्छ, नागसेन भन्ते त्यो बालक त मै हो नि फेरि भनेर भन्नुहुन्छ। महाराज, बालक अवस्थालाई नै आधार मानेर, बालक अवस्थाको अस्तित्वलाई नै टेकेर उत्पन्न विनाश हुने सिलसिलालाई अगाडि बढाउँदै निरन्तर स्वभाव धर्म वृद्धि हुँदै युवा अवस्थामा पुगेको हो, युवा अवस्था वृद्ध अवस्थामा पुगेको हो। यद्यपि आधार एउटै हो, अस्तित्व एउटै हो, तर समय अन्तरालमा, सिलसिला र प्रवाहको अन्तरालमा अरू कोही बन्छ, अर्कै बन्छ। त्यसैले जन्म मरण हुँदाखेरि, पुनर्जन्म हुँदाखेरि जो अर्को जन्म लिन्छ, त्यही प्राणी
जन्म पनि हो र त्यही प्राणी अर्को जन्ममा होइन पनि हो। त्यही प्राणी नै जन्मिने भए त हो भन्यो भने आफ्नो कर्म अनुसार अर्कै जन्म लिएर जान्छ, होइन भनौं भने यही जन्मलाई टेकेर यही जन्मको अस्तित्वको सिलसिला प्रवाह अन्तर्गत अर्को जन्म हुने हो फेरि। त्यसैले चाहिँ त्यही प्राणी जन्म लिएको हो पनि भन्न मिल्यो, त्यही प्राणी जन्मेको होइन पनि भन्न मिल्यो। किन त भन्दाखेरि अर्को जन्म हुँदाखेरि त्यो अर्कै हुन्छ फेरि। त्यस्तो भन्दै गर्दाखेरि यो जन्मलाई फेरि पूर्ण रूपमा छुट्याएको पनि होइन फेरि। यही जन्मको अस्तित्व, यही जन्मको आधार नभइकन फेरि अर्को जन्म हुँदै हुँदैन फेरि। जसरी बालक नभइकन युवा हुँदैन, युवा नभइकन वृद्ध हुँदैन। तर बालक युवा होइन, युवा फेरि वृद्ध होइन। तर त्यो युवा र त्यो वृद्ध, त्यो बालक चाहिँ फेरि त्यो युवाहरू हुन् फेरि। पहिला समय अन्तरालमा त उनीहरू बालकै हुन्, तर अहिले अवस्था आउँदाखेरि त समय परिवर्तन भएर प्रवाहमा अगाडि बढ्दाखेरि चाहिँ अर्कै भइसक्यो फेरि। त्यही बालक भएको भए त फेरि बालकै हुन्थ्यो त फेरि भनेर। त्यसैले महाराज जन्म लिने उही हुन्छ कि वा अर्कै जन्म हुन्छ भन्ने प्रश्नमा जन्म लिने प्राणी न उही हो न अर्कै हो। त्यसैले त्यही प्राणी हो पनि होइन पनि, त्यही प्राणी होइन पनि हो पनि। महाराज तपाईँ आफैले भनिरहनु भएको छ, त्यो बालक म हुँ पनि भनिरहनु भएको छ, त्यो बालक म होइन पनि भनिरहनु भएको छ। अहिलेको समयमा तपाईँ त्यही बालक त होइन नि, तर अहिले जुन पुग्दाखेरि त्यसो भए त्यो बालक तपाईँको विगत चाहिँ तपाईँको केही पनि होइन। त्यसो भए भन्यो भने हो भन्छ फेरि। यदि सुरुमा त्यही बालक अहिले राजा भइसकेको कारणले गर्दाखेरि म त्यही बालक होइन, म त परिवर्तन भइसके, म त अर्कै भइसके भन्नु हुँदाखेरि भन्देले त्यसो भए तपाईँको आमा छैन, गुरु छैन, आचार्य पनि भएन होइन। तपाईँले शिल्प विद्या पनि सिकेको व्यक्ति चाहिँ अर्कै, सिकिरहँदाखेरिको व्यक्ति अर्कै, सम्पूर्ण भएको व्यक्ति चाहिँ अर्कै। अब तपाईँको चाहिँ तपाईँले भने जस्तो भन्ने हो भने अपराध गर्ने व्यक्ति एउटा, सजाय भोग्ने व्यक्ति अर्कै होइन। त्यसो त हुन आयो त। त्यसो भए अपराध गर्ने व्यक्तिलाई नै सजाय दिनु पर्यो नि। यदि अर्कै हो भने त उसलाई सजाय दिनु पर्ने। किन त भन्दाखेरि भोलि नै त तपाईँ चाहिँ बच्चा बेलामा अपराध गर्यो अरे, अहिले 20-25 वर्षपछि ठुलो भइसकेपछि त्यही बच्चा त होइन नि त्यो। तर त्यही बच्चाको आधार लिएर अस्तित्वलाई टेकेर त युवा भएको हो नि। त्यो बाल्यकालबाट त्यो युवा अवस्था छुट्टिन त सकेको छैन नि। सिलसिला त त्यही हो नि, अस्तित्व त त्यही हो नि। त्यसैले हो पनि भन्ने मिल्यो, होइन पनि भन्न मिल्यो। त्यसैले पुनर्जन्म पनि त्यस्तै हो। तपाईँ कसरी लिनुहुन्छ? अब अर्को जन्म लिने म हो भन्यो भने हो भन्न पनि मिल्यो। अर्कै जन्म भइसकेपछि म त होइन भन्नुभयो भने चाहिँ तपाईँको अस्तित्वको रूपमा त अर्कै हुन्छ। तपाईँको कर्मले जोडिरहेको त हुन्छ नि त। त्यसैले हो पनि होइन पनि, होइन पनि हो पनि। त्यस्तै गरी अर्को पनि उपमा दिनुहोस् न। एउटा उपमाले पुगेन, त्यो मिलिन्द्र राजालाई त पुगेन, अब तपाईँहरूलाई के पुग्छ? पुग्दैन होइन। तैपनि मैले अलिकति बुझाउने कोसिस चाहिँ गरेको छु होइन। त अर्को पनि एउटा उपमा चाहियो। त्यसपछि नागसेन भन्देले अब अर्को पनि एउटा उपमा दिएछ। कसरी उपमा दिएछ त भन्दाखेरि, महाराज मानौ एउटा तेलको बत्ती रातभरि
तपाईले बलेको देख्नु भएको छ कि छैन? त्यो त छ। त्यसो भए महाराज मलाई यो भन्नुस् कि रातमा 3 वटा प्रहर हुन्छ, प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर। त्यसो भए प्रथम प्रहरमा जुन तेलबाट बलेको बत्ती, जुन दियो छ, जुन तेलबाट बलेको त्यो दियो र द्वितीय प्रहरमा बलेको त्यो तेलको दियो, त्यही दियो हो कि अर्कै दियो हो भनेर प्रश्न सोध्नुहुन्छ। अनि के भन्नुहुन्छ त भने कि त्यो मिलिन्द राजाले भन्ते नागसेन, प्रथम प्रहरमा बलिरहेको त्यो दियोको त्यो जुन तेल छ, जुन तेलले त्यो दियो बलिरहेको हुन्छ प्रथम प्रहरमा, द्वितीय प्रहरमा त अर्कै तेलले त्यो दियो बलिरहेको हुन्छ। किन त भन्दाखेरि प्रथम प्रहरमा दियो बल्दै गर्दाखेरि तेल पनि त खत्दै गएको हुन्छ नि त, हैन? अनि त्यसो भए महाराज तृतीय प्रहरमा जुन दियो, जुन तेलमा बलिरहेको दियो, त्यही दियो हो कि त्यही तेलको दियो हो कि अर्कै तेलको दियो हो? त मिलिन्द राजाले भन्नुहुन्छ, तृतीय प्रहरमा पुग्दाखेरि त जुन दियो बलिरहन्छ त्यो त अर्कै तेलले पो बलिरहन्छ त। किन त भन्दाखेरि जति जति दियो बलिरहन्छ तेल त सकिँदै गइरहेको हुन्छ नि त। त्यसो भए के महाराज त्यो दियो चाहिँ प्रथम यामको दियो, द्वितीय यामको दियो र तृतीय यामको दियो एउटै दियो चाहिँ त्यो दियो चाहिँ होइन, हैन? त्यसो भए हो कि होइन भनेर सोध्नुहुन्छ। यसो हेर्दाखेरि त बलिरहेको दियो त एउटै हो, बलिरहेको दियो त एउटै हो, तर बलिरहेको दियो एउटै भए पनि त्यसको जुन आधार छ, तेल चाहिँ अर्कै भइसकेको छ। फेरि प्रथम याममा बलिरहेको दियोको लागि अर्कै तेलले बलिरहेको हुन्छ, द्वितीय याममा बलिरहेको दियोको तेल अर्कै हुन्छ, तृतीय याममा बलिरहेको दियोको तेल अर्कै हुन्छ। तर महाराज निरन्तर रूपमा त्यो दियो तेलको आधार लिएर निरन्तर त्यो दियो चाहिँ बलिरहेको हुन्छ। त्यसैले भन्नुस् महाराज, प्रथम यामको दियो र द्वितीय यामको दियो उही हो कि होइन? द्वितीय यामको दियो र तृतीय यामको दियो उही हो कि होइन? त राजालाई त अचम्म भयो बा, यो नागसेन पन्थले त बडा अचम्मको उपमा दिनुभयो। अब प्रथम यामको दियो र द्वितीय यामको दियो उही हो भनौं भने प्रथम यामको दियो बलेको तेल र द्वितीय याममा बलेको दियोको तेलको अर्कै भइसक्यो त्यहाँ। त्यसैले त्यो हिसाबबाट चाहिँ त्यही दियो चाहिँ होइन, फेरि चाहिँ दियो निभेर फेरि बलेको पनि होइन, निरन्तर बलिरहेको छ। त्यो हिसाबबाट भन्ने हो भने त उही दियो हो। फेरि द्वितीय यामको दियो पनि तृतीय यामको दियोमा चाहिँ त्यो दियोलाई मात्रै हेर्दै जाने हो भने उही हो फेरि दियो चाहिँ। तर जुन प्रथम द्वितीय तृतीय याममा बलेको त्यो दियोको तेल चाहिँ अर्कै हो फेरि। त आधार चाहिँ तेलको आधार लिएर त्यो दियो त निरन्तर एउटै हिसाबबाट बलिरहेको तपाईँ देख्नुहुन्छ नि त। तपाईँले भन्नुहुन्न नि त, के भन्नुहुन्न? यो अर्कै दियो हो, अघि बलेको दियो अर्कै हो, अहिलेको अर्कै हो, पछि बल्ने दियो चाहिँ अर्कै हो, तपाईँ भन्नुहुन्न नि? एउटै दियो, दियोको हिसाबबाट हेर्ने हो भने एउटै दियो, तर तेल त त्यहाँ छुट्टै छुट्टै तेलले त्यो दियो बलिरहेको छ नि, होइन र?
त याद गर्नु भएको छ, तेल पनि सक्दै सक्दै जान्छ होइन, अलिकति घट्दै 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 जान्छ नि। प्रथम याममा बाल्दाखेरि तम्मभरि भर भएको तेलले बलिरहेको हो नि त त्यो दियो। द्वितीय याममा पुग्दाखेरि त त्यो तेल त आधी त्यो भाँडोमा आधी त गइसकेको हुन्छ। यसो हेर्दाखेरि अघिको तेलले बलिरहेको त होइन नि त्यो दियो, अहिले अर्कै दियो अर्कै तेलले बलिरहेको जस्तो हुन्छ। त्यो हिसाबबाट भन्ने हो भने अर्कै दियो भन्नु पर्यो। तर दियो चाहिँ निरन्तर प्रवाह, त्यसको अस्तित्व उसले गुमाएको छैन। फेरि अस्तित्वको सिलसिला चाहिँ जारी छ। फेरि अहिलेको दियो पनि त्यस्तै छ, अहिलेको पनि दियो पनि छ। उसको स्वभाव धर्म, उसको अस्तित्व, उसको सिलसिला जारी छ। कहाँबाट हेर्दाखेरि चाहिँ दियो त उही हो फेरि। त्यसैले चाहिँ जसरी महाराज एउटा प्रथम यामको दियो द्वितीय याममा बलिरहन्छ र द्वितीय यामको दियो तृतीय याममा बलिरहन्छ, त्यसरी नै एउटा प्राणीको जीवन त्यसरी नै प्रथम याममा बलेको दियो द्वितीय याममा बल्ने जस्तै एउटा जन्मबाट अर्को जन्म हुन्छ। त्यही प्राणी नै जन्म भएको पनि हो, पनि त्यही प्राणी नै अर्को जन्म हो भन्यो भने होइन पनि। यो त एउटा कर्मले निरन्तर त्यसलाई जोडेर कर्मको अस्तित्वलाई, अस्तित्वको सिलसिला यानी कर्मको त्यो प्रभावमा निरन्तर जीवन त बगिरहन्छ, जीवन त बगिरहन्छ। र द्वितीय यामको दियो तृतीय याममा जसरी जान्छ नि, त्यसरी नै हाम्रो जीवन पनि अर्को जीवनमा जन्म लिन्छ। त्यहाँनिर दियो बल्दाखेरि कहीँ कतै पनि त्यहाँनिर ग्याप, अन्तर भनेको हुँदैन। त्यहाँ अन्तर आउने बित्तिकै दियो त बलिरहँदैन नि, तपाईँ निभिहाल्छ नि होइन। त्यसैले जीवन चक्र भनेको पनि त्यो दियो बले झैँ निरन्तर चलिरहन्छ। दियोको अस्तित्वलाई बोकेर उसको सिलसिला, उसको प्रभाव जारी हुन्छ नि। हो त्यसरी नै तपाईको जीवनको सिलसिला पनि त्यसरी नै चलिरहन्छ। जबसम्म त्यो तेल बाँकी रहन्छ तबसम्म त्यो दियोको अस्तित्व बोकेर उसले सिलसिला जारी राख्छ। त्यसरी नै जबसम्म तपाईको कर्म बाँकी छ, त्यो कर्मले तपाईको जीवनको सिलसिला पनि चालिरहन्छ, घुमाइरहन्छ कि होइन। त्यसैले हरेक जीवनमा तपाईको कर्म फरक हुन सक्छ, तर जीवन त तपाईले पाइरहने हो। जीवनको सिलसिला त हरेक जुनसुकै गति त तपाईले त निरन्तर पाइरहनुहुन्छ। कर्म भएसम्म त तपाईको जीवन त भइरहन्छ, त्यो सिलसिला जारी रहन्छ। त्यसैले प्रथम यामको दियो र द्वितीय यामको दियो र तृतीय यामको दियो उही दियो हो पनि होइन पनि। उसले आफ्नो स्वभाव धर्महरू परिवर्तन गरिरहेको हिसाबमा प्रथम यामको दियो त तृतीय याममा पुग्दाखेरि कहाँ हो प्रथम यामको दियो त बलेर बिलाइसक्यो एक किसिमले। किन त भन्दाखेरि बत्ती बल्नको निमित्त पनि तपाईले हामीले हेर्दाखेरि निरन्तर होइन, यसो हेर्दाखेरि त्यही दियो एकनासले बलिरहेको जस्तो मात्र देखिने हो। तर वास्तवमा त्यो चाहिँ जुन दियोको त्यो जुन आगो छ नि, त्यसमा पनि उत्पन्न विनाश उत्पन्न विनाश उत्पन्न विनाश भएर निरन्तर उत्पन्न विनाशको एउटा प्रक्रिया मात्रै हो त्यो दियो होइन। बीचमा कहीं अन्तर, बीचमा कुनै ग्याप भयो भने दियो बल्दैन, टुक्रिन्छ। हो तपाईले गर्नुपर्ने यो जन्म मरणको त्यो भवचक्रलाई चाहिँ तपाईले चाहिँ आफ्नै कर्मको बलले बीचमा त्यसरी अन्तर ल्याउन सक्यो भने, त्यहाँ काट्न सक्यो भने फेरि तपाईको अब दियो नबले जस्तो फेरि तपाईको जन्म पनि हुँदैन।
जस्तै तपाईँलाई म उपमा दिन्छु, अब नागसेन भन्तेको उपमा होइन, अब आधुनिक उपमा दिन्छु। अब हुन त नागसेन भन्तेले दिएको उपमाको अगाडि मैले उपमा दिएको चाहिँ अब के हो र, उहाँ जस्तो नागसेन भन्ते होइन, अब उहाँको दाजु त के गर्ने हो र, तर के त हो नि होइन। त्यसैले तपाईँहरूलाई चाहिँ आधुनिक एउटा दुईवटा उपमा दिउँ भनेर। जस्तै तपाईँको घर घरमा हुन्छ, तपाईँको चाहिँ बत्ती बलिरहनु भएको देखेछ है तपाईँहरूले। त्यो बत्ती बल्नको निमित्त तपाईँले चाहिँ मिटरदेखि लिएर तपाईँले बत्तीसम्म तार जोड्नुहुन्छ, निरन्तर तार जोड्नुहुन्छ। त तपाईँले चाहिँ मिटरबाट एउटा स्विच पनि हाल्नुहुन्छ। स्विच चाहिँ तपाईँले थिच्नुभयो भने बत्ती ढ्याम्ब बल्छ। त्यो स्विचलाई तपाईँले चाहिँ अफ गर्नुभयो भने त्यो बत्ती निप्छ। त कसरी बत्ती अन अफ गर्दाखेरि बत्ती निप्छ त भन्दाखेरि त्यो जुन तार हुन्छ नि, त्यो वायर होइन, त्यो तारमा चाहिँ करेन्टहरू निरन्तर प्रवाह भइरहेको हुन्छ, निरन्तर प्रवाह भइरहेको हुन्छ। त्यो निरन्तर प्रवाह भइरहेको त्यो स्वभाव धर्मलाई हामीले स्विच अफ गरिदियो भने त्यो प्रवाह त्यहाँतिर चाहिँ ब्रेक हुन्छ के, त्यहाँ चाहिँ अन्टर आउँछ के, त्यहाँ ग्याप आउँछ, त बत्ती बल्दैन। त निरन्तर तपाईँले चाहिँ अनै गरिरह्यो भने निरन्तर त्यो बत्ती बलिरहन्छ। ठिकै छ, तपाईँले निरन्तर बत्ती बालिरहनु भए तापनि यदि तपाईँले बीचमा तार काटियो, तार चुडियो भन्यो भने तपाईँको त्यो बत्ती बल्छ? बल्दैन नि। त्यहाँ निरन्तरता चाहिन्छ, सिलसिला जारी हुनुपर्छ, प्रवाह हर हमेसा भइरहनु पर्छ। त्यसैले बत्ती बल्दाखेरि पनि यसो हेर्दाखेरि बत्ती त त्यत्तिकै होइन, एकै नासले बलिरहेको जस्तो मात्र तपाईँ देख्नुहुन्छ। तर वास्तवमा एउटा बत्ती बल्नको निमित्त त्यो करेन्टको प्रवाह निरन्तर उसको सिलसिला प्रवाह चाहिँ जारी भइरहेको हुन्छ, आइरहेको हुन्छ, बलिरहेको हुन्छ, आइरहेको हुन्छ, बलिरहेको हुन्छ। त आइरहेको बत्ती बलिसकेपछि त्यो करेन्ट कहाँ गयो त? शून्य भएर गयो। जसरी दियो बल्दाखेरि तपाईँको तेलले बलिरहन्छ, त दियो त बलिरह्यो, तेल चाहिँ सकिरह्यो। तेल कहाँ गयो त? होइन, त्यो दियो बलेको कारणले गर्दाखेरि तेल त सकियो, त्यत्रो तेल कहाँ गयो त? कहीँ गएको छैन। अब बत्ती बलेकोले तेल सक्यो अरे। अब बत्ती बलेकोले तेल सक्यो भने त्यो तेल चाहिँ कहाँ गयो भनेपछि त्यो बत्तीको तेलको कारणले बलेको बत्ती चाहिँ अन्तमा त के हुन्छ? निभिन्छ नि। त्यो तेल सकेपछि त त्यो बत्ती चाहिँ कहाँ गयो त? अब कहाँ बिलायो त? कसरी लोप भयो त? कहीँ ठाउँमा लोप हुन गएको हो कि कुना काप्चामा छ कि खोजेर हेर्नुहोस् त्यो दियो, भेट्दैन नि। हो त्यसरी नै तपाईँको हाम्रो जीवनको प्रवाह सिलसिला जारी रहँदाखेरि जब तपाईँको कर्म सकिन्छ नि, तपाईँको जीवन पनि सकिन्छ। अनि सकेपछि कहाँ जान्छ त भन्दाखेरि शून्य, शान्त। ओहो हो, शान्त भयो कि कहीँ पनि छैन। अब तपाईँको चाहिँ अब निर्वाण भनेको पनि त्यस्तै हो। तपाईँ दियो निभेको जस्तो, दुःखको दियो निभेको निर्वाणको अवस्था भने त्यस्तो होइन। त्यो हिसाबले चाहिँ नागसेन भन्तेले प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहरको जुन दियो बलिरहेको उपमा दिनुभयो, तैपनि अब तपाईँहरूलाई मैले पनि एउटा चाहिँ बत्ती, हाम्रो चाहिँ बत्ती बल्ने उपमा पनि दिएँ। अब अघि बिहान बालेको बत्तीले नै त्यो चाहिँ करेन्टले नै त्यो बत्ती बलिरहेको हो त भन्यो भने होइन पनि। त्यो पहिला बिहानको करेन्ट नभएको भए फेरि अहिलेसम्म बल्दा पनि बल्दैन। त्यो निरन्तर अस्तित्वको एउटा सिलसिला चाहिँ
जारी रहेकैले फेरि त्यो बत्ती बलेको। अब यसो हेऱ्यो भने अघि बालेको बत्ती हो त्यो भन्यो भने चाहिँ अघिकै बत्ती चाहिँ होइन, अहिलेको बत्ती अर्कै हो। तर वास्तवमा चाहिँ हामीले हेर्दाखेरि अघिको बत्ती पनि त्यस्तै हो, अहिलेको बत्ती पनि त्यस्तै हो, हामी चाहिँ त्यो बुझ्छौँ होइन। त्यसैले जसरी एउटा प्रथम द्वितीय तृतीय प्रहरमा बलिरहने दियो हो, त्यही दियो हो पनि होइन पनि भने जस्तै यो जन्म र अर्को जन्मको जुन सिलसिला छ, यही प्राणी हो पनि यही प्राणी होइन पनि, त्यो मानेमा नागसेन भन्तेले उपमा दिनुभएको। तैपनि अब मिलिन्द राजाले त बुझेन, अझै बुझेन, तपाईहरुले पनि बुझ्नु भएन होला। त फेरि अझै स्पष्ट हुन चाहेको मात्रै हो। वास्तवमा बुझ्न त बुझेको छ यो मिलिन्द राजाले, नागसेन भन्तेलाई चाहिँ अलिकति उपमा दियोस् न, अझै प्रश्न पारोस् न भनेर चाहिँ यो नागसेन भन्ते त साधै पण्डित हो, उसलाई त उपमा उपमा भन्नुपर्छ भनेर फेरि उपमा दिनुस् न त भन्ते भनेर भन्नुभयो। त उपमा दिनुभयो। त्यसो भए महाराज जसरी दुधबाट दही बन्छ, दहीबाट मक्खन बन्छ, मक्खनबाट घिउ बन्छ। थाहा छ नि महाराज तपाईलाई? मलाई थाहा छ। दुधबाट दही बन्छ, दहीबाट मक्खन बन्छ, मक्खनबाट घिउ बन्छ। तपाईहरुलाई पनि थाहा छ। खाएकै छ त तपाईले थाहा नहुनु त कुरै भएन हैन। त महाराज दूध नभएको भए दही बन्छ भनेर बन्दैन, दही नभएको भए मक्खन बन्छ, मक्खन बन्दैन। त्यसो भए मक्खन नभएको भए कि घिउ बन्छ त? बन्दैन। तर त्यो घिउ यो दूधबाट घिउसम्म आउँदाखेरि दूधको कारणले दही बन्यो, दहीको कारणले मक्खन बन्यो, मक्खनको कारणले चाहिँ घिउ बन्यो भनेपछि यसो त्यसको कारणले त्यही बनेको हिसाबबाट एक किसिमले हेर्ने हो भने अब घिउ र दही दूध एक ठाउँमा राख्नुस् त फरक छ कि छैन? छ नि। त्यही हो त भन्दाखेरि होइन पनि हेर्नुहोस्। तर त्यो घिउ बन्नको निमित्त दूध नभएको भए दही त बन्दै बन्दैन तपाईको। यद्यपि दूध र दही बनेपछि फरक त हुन्छ, त्यहाँ दही र दूध एक ठाउँमा राख्नुहोस् न तपाईको, फरक चाहिँ हुन्छ। तर त्यो जुन दही छ केबाट बनेको? त्यो दही दूधै हो के? त्यही दूध चाहिँ दही बनेको। त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि एउटा अस्तित्वको जुन सिलसिलाहरू चलिरहन्छ नि, त्यो प्रवाह बग्दाखेरि दूध चाहिँ दही बन्छ। कारण कार्यको प्रक्रिया चल्छ त्यहाँ। अब दूधको लागि विभिन्न तत्त्वहरू त्यहाँ आउँछ। त्यही चारवटा धातुहरू, आपो तेजो वायु पृथ्वी धातुहरू। त्यही धातुको कारणले गर्दाखेरि सृजना त हुने हो नि। दूधमा त्यही धातुहरू मिसिन आएपछि विभिन्न चीजहरू चाहिँ धातुहरू चाहिँ प्रक्रियाबाट दही बन्छ। त्यही दही दुधै हो नि त। त्यो दही अघि बिहानसम्म राखेको त दुधै थियो, अब अलिकति के एक रात के राखेको थियो, दही बनिसक्यो। हिजो त दुधै राखेको तपाईले, तर आज आउँदाखेरि दही बनिसकेको। दूध कहाँ गयो त? दही नै बनेको हो नि त दूध त। दूध कहाँ गएको भन्यो भने त दही बनेको भन्नु पर्यो नि तपाईले। तर त्यो दही चाहिँ अब दुधै हो त भन्यो भने दही त फेरि बनिसकेको चिज त दूध त होइन। फेरि बालक र युवा जस्तै अब त्यही दहीलाई फेरि के बनिन्छ त भन्दाखेरि मक्खन बन्छ। त्यसो भए दही कहाँ गयो त भन्दाखेरि त दही त मक्खन बन्यो त। दही नै मक्खन बनेको त मक्खन दही हो त भन्यो भने त्यो मक्खन त फेरि दही त होइन, अर्कै बनिसक्यो फेरि। तर त्यो मक्खन बन्नको निमित्त दही त चाहियो नि, त्यसको आधार चाहिँ दही नै हो कि फेरि। त्यो दहीले नै बनेको मक्खन। तर मक्खन भइसकेपछि त्यो मक्खनलाई फेरि दही नै हो त त्यसो भए भन्यो भने होइन।
तर मक्खन फेरि के बन्छ त भन्दाखेरि घिउ बन्छ। मक्खन कहाँ गयो त भन्दाखेरि मक्खन त घिउमा गयो हो। त्यसो भए त्यो घिउ चाहिँ मक्खन हो त भन्दाखेरि त्यो घिउ चाहिँ फेरि मक्खन चाहिँ होइन, फेरि त्यो त घिउ बनिसक्यो, त्यो अर्कै भइसक्यो। बत्ती त गयो है। बत्ती गएपछि त यस्तो गर्नु पर्यो अलिकति यहाँ चाहिँ पानी परेर बत्ती गयो हो। त्यसरी चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई महाराज दही दूध दही बन्छ, दही मक्खन बन्छ, मक्खनै घिउ बन्छ। त्यो घिउ मक्खन होइन तर मक्खनबाट घिउ बन्छ। त्यो मक्खन दही होइन तर दहीबाट नै मक्खन बन्छ। त्यो दही दूध होइन तर दूधले नै मक्खन बन्ने हो। यसरी नै दूधको अस्तित्व नभएको भए दही बन्दैन, मक्खन बन्दैन, घिउ बन्दैन। त्यसको अस्तित्व चाहिँ निरन्तर उसको सिलसिला। धर्मको भाषाबाट भन्दै हो भने यो चारवटा महाभूतको कारणले सबै चिजहरू उत्पन्न विनाश उत्पन्न विनाश उत्पन्न विनाश भएर चाहिँ एकैछिन पनि अन्तर नहुने गरी, कुनै पनि ग्याप नहुने गरी, कहीँ पनि नटुक्रिने गरी निरन्तर उसको चाहिँ प्रवाह चाहिँ चलिरहने प्रक्रिया जस्तै यो हाम्रो जीवन पनि पुनर्जन्म हुन्छ। त्यो पुनर्जन्म भएको यही प्राणी हो पनि होइन पनि। अब उही हो भन्नको निमित्त अब म मरेर गयो भने मेरै सबै चिज हुनु पर्यो अर्को जन्ममा, त्यो त हुँदैन। फेरि तपाईको चाहिँ पुनर्जन्म भयो भने तपाईको कर्म अनुसार तपाईँ कहाँ जन्मिन्छ। देवता भएर जन्मिन सक्छ, राक्षस भएर जन्मिन सक्छ हैन। धेरै लोभी पापी भयो भने पिचास भएर जन्मिन सक्छ हैन। साह्रै नै तपाईको चाहिँ अधर्मी भयो भने त नरकमा पनि जन्मिन सक्छ। तर त्यो नरकमा जन्मिएको र अहिलेको हिसाबबाट त फरक हुन्छ फेरि। तर त्यो नरकमा जन्मेको अब तपाईँ होइन त भन्दाखेरि तपाईकै कर्मको आधारलाई लिएर त्यो नरक गएको नि, नरकमा उत्पन्न भएको। त्यसैले महाराज तपाईले भन्नु भएको अनुसार पुनर्जन्म प्रक्रियामा जन्म लिने उही हुन्छ कि वा अर्कै जन्म हुन्छ भनेर जुन प्रश्न गर्नु भएको छ, जन्म लिने प्राणी न उही हो न अर्कै हो। उही प्राणी नै होइन तर बिल्कुल नयाँ पनि होइन। त्यसैले त्यही प्राणी हो पनि होइन पनि, त्यही प्राणी होइन पनि हो पनि महाराज। जुन प्रक्रिया चल्दाखेरि दुई बीचमा, एउटा जन्मको अर्को जन्मको दुई बीचमा कुनै पनि अन्तर हुँदैन। सिलसिला निरन्तरता हुन्छ, कुनै अन्तर हुँदैन। यसरी जन्म मरणको प्रक्रिया चलिरहन्छ। जसरी तपाईको बाल्यकालदेखि युवा अवस्थादेखि वृद्ध अवस्था चलिरहे जस्तै, तेलको दियो बलिरहे जस्तै, साथसाथै तपाईको दूधबाट दही, दहीबाट मक्खन, मक्खनबाट घिउ बने जस्तै हाम्रो जीवन पनि निरन्तर कर्मको आधार लिएर, त्यो कर्मको सिलसिलामा हाम्रो जन्म त निरन्तर भइरहन्छ। त्यही हो पनि होइन पनि महाराज। त्यही प्राणी होइन पनि र बिल्कुल नयाँ पनि होइन भनेर चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई जवाफ दिनुभयो। त बल्ल यतिका कुरा सुनाइसकेपछि मिलिन्द राजाले पुनर्जन्म भनेको चिज कर्मको आधारले पुनर्जन्म हुने रहेछ। तपाईले जस्तो कर्म गर्नुभयो त्यस्तै तपाईले चाहिँ जन्म लिनु पर्ने रहेछ।
त्यो पुनर्जन्म हुँदै गर्दाखेरि यही प्राणी नै जन्म लिने हो हैन। त्यो हिसाबबाट यही प्राणी चाहिँ अर्को जन्म लिने हो। तर कर्म त्यहाँ चाहिँ बीचमा हाम्रो चाहिँ कर्मले चाहिँ जोडिरहने भएको कारणले गर्दाखेरि त्यो कर्मको आधारबाट तपाईको चाहिँ गति फरक हुन सक्छ, रूप फरक हुन सक्छ। त्यो हिसाबबाट अर्कै प्राणी जस्तो हुने मात्रै हो, तर वास्तवमा यही जन्मको आधारमा अर्को जन्म हुने रहेछ। बुझ्नु भइरहेछ तपाईले? त्यसैले महाराज तपाईले यो कुरा बुझ्नु पर्यो, पुनर्जन्मको यो जुन प्रक्रिया छ, च्युति चित्त र प्रतिसन्धिको जुन प्रक्रिया छ, यो प्रक्रिया निरन्तर कर्मको आधारमा चलिरह्यो भने जन्म मरण त भइरहन्छ। र जन्म मरणमा हरेक जन्म उही प्राणीको जन्म हुने हो। तर उही प्राणीको जन्म भए तापनि उही प्राणी नै हुने चाहिँ होइन फेरि। किन त भन्दाखेरि कर्मको आधारमा तपाईँ मान्छे भएर जन्मेको मान्छे हैन, तपाईँ देवता पनि हुन सक्छ, ब्रह्मा पनि हुन सक्छ, पशु पनि हुन सक्छ, भूत प्रेत पिचास पनि हुन सक्छ, असुर पनि हुन सक्छ हैन। त्यो आधारमा तपाईको फरकता त आयो। तर त्यो जस्तो सुकै फरकता आए पनि त्यो जस्तो सुकै जन्मको आधार त तपाईको यो जन्मको कर्म नै हुन्छ नि तपाईको। त्यसैले त्यो कर्म पनि निरन्तर अगाडि बढिरहन्छ, त्यहाँ ग्याप भनेको हुँदैन। जन्म मरणको चक्रमा त्यस्तो चाहिँ अन्तर आउँदैन। त बल्ल मिलेन्द्र राजाले बुझे, हात जोडेर भन्नुभयो, साधु साधु भन्थे, बस मैले बुझेँ, मैले बुझेँ। अब तपाईहरुले बुझ्नु भएको भएन, टाउको मात्रै हल्लाउनु भएको हो कि मन पनि हल्लाएको हो? बुझेँ भनेर मुखले मात्र भन्नुभएको हो कि हृदयले भन्नुभएको? बुझ्यो कि बुझेन मलाई त लाग्दैन तपाईले त्यति साह्रो बुझ्नु भएको जस्तो। अझै पढ्नुपर्छ। यो त परमार्थ धर्म, यो त अभिधर्म मात्रै आउँछ। अभिधर्म भनेको बुझ्न त्यति सजिलो छैन, बुझाउन पनि सजिलो छैन। फेरि त्यस्तो छ, बुझ्न र बुझाउन साह्रै गाह्रो। किन त भन्दाखेरि यसलाई चाहिँ अलिकति भित्रै हृदयले मनको आँखा निकालेर हेर्नु पर्ने भएकोले चाहिँ अलिकति बुझ्न चाहिँ गाह्रो। त त्यसो भएपछि नागसेन भन्दैलाई फेरि अर्को प्रश्न आयो। प्रश्नको भण्डार हो त्यो। नागसेन भन्दै फेरि उत्तरको भण्डार, भण्डार बीच त्यहाँ चाहिँ उ भइरहेको छ। त्यसो भए नागसेन भन्थे, यो अस्तित्वको सिलसिला निरन्तर प्रवाह भइरह्यो भने पुनर्जन्म भइरहने कुरा त थाहा पाए। हो पनि होइन पनि हुने गरी त्यो जीवन त चलिरहन्छ। यदि होइन नै भन्यो भने चाहिँ जस्तै अब म महाराज भयो भने बच्चा बेलामा गरेको अपराधहरू अहिले पनि मैले भोग्नु पर्छ, कर्महरू फेरि भोग्नै पर्छ। उही होइन भन्यो भने त कर्म गर्ने एउटा भोग्ने अर्को हुन्छ। त्यहाँनिर पनि कर्मको सिद्धान्त मिल्दैन। तपाईले 10 वर्ष अगाडि ज्यान मार्नु भयो, भाग्नु भयो भने 10 वर्षपछि तपाईलाई भेटायो भने पुलिसले समाउँदैन। ए म 10 वर्ष अगाडिको मान्छे अर्कै, म अर्कै भनेर तपाईले भन्न त पाएन नि, हैन त? कर्मले त जोर्यो तपाईलाई। तर 10 वर्ष अगाडिको मान्छे र तपाई अहिले 10 वर्ष पछाडिको मान्छे उही चाहिँ होइन कि फेरि। कसरी होइन हेर्नुस् न, तपाई दाजुले हेर्नुस् न, परिवर्तन त भइरहेको हुन्छ, भइरहेको हुन्छ, भइरहेको हुन्छ। कर्मले मात्रै जोडिरहेको हुन्छ। अब तपाईले चाहिँ 10 वर्ष पछाडि त म अर्कै भइसकेँ, अब 10 वर्ष पछाडि तपाई के हुन्छ हुन्छ। अब 10 वर्ष पछाडि अगाडि म कहाँ थिएँ, अहिले कहाँ छु? अब तपाई भन्नु होला 10 वर्ष अगाडि त म छोराछोरी मात्र थिए, 10 वर्ष पछाडि त म बाउ बनिसकेँ। अब त्यो पहिलाको छोरा भएको मान्छे र अहिले बाउ भएको मान्छे एउटै त होइन तपाईले भन्नुभयो भने त त्यहाँ पनि कुरा मिलेन। फेरि मिल्यो त मिलेन नि? अब त्यही छोरा नै हो भने त अहिले तपाईको बिहे हुनु नपर्ने अहिले फेरि, हैन? अहिले तपाई त बिहे भएर तपाई आउ भइसक्यो, बुवा भइसक्यो भनेपछि
त्यही पहिलाको छोरा नै त होइन नि फेरि तपाईँ। अहिले त बो भइसक्यो नि तपाईँ। कहाँ 10 वर्ष अगाडिको छोरा अहिले बो भनेपछि त फरक आयो नि त फेरि। त्यही नै होइन फेरि, त्यही हो पनि हो, होइन पनि होइन। त्यसरी चाहिँ बुझाइदिनु भयो। निरन्तर यो जन्म मरणको प्रक्रिया चाहिँ कर्मले जोड्दै तपाईँलाई अगाडि बढाइरहने हो रहेछ। त नागसेन भन्तेले मिलिन्द राजालाई सोध्नुहुन्छ, त भन्ते नागसेन, कुनै पनि एउटा व्यक्तिले यदि आफ्नो पुनर्जन्म हुँदैन, यानी कि प्रतिसन्धि ग्रहण गर्दैन, अब मैले यो जन्म मरणको जुन सिलसिला छ यो चाहिँ टुङ्गियो, यो यात्रा सकियो, भवचक्रबाट अब अलग्ग भयो भनेर जन्म मरणबाट अलग्ग भएका व्यक्तिहरूले अब मेरो पुनर्जन्म छैन भनेर थाहा पाउँछ कि पाउँदैन, जानेको हुन्छ कि हुँदैन। यानी कि भन्थे जसको पुनर्जन्म सकिसकेको छ अब फेरि अर्को जन्म हुँदैन, पुनर्जन्म हुनु नपर्ने भइसकेको छ भने के त्यस्ता व्यक्तिहरूले प्रतिसन्धि ग्रहण गर्न नपर्ने विषयलाई जानेको हुन्छ, बुझेको हुन्छ, हुँदैन भनेर सोध्नुभयो। अब तपाईलाई चाहिँ थाहै छैन, जन्म लिनु पर्ने पनि थाहा छैन, जन्म लिनु नपर्ने पनि थाहा छैन। कति अगाडि हामी, कम्ता यो विडम्बनाको कुरा छ। तर ज्ञानी मान्छेहरूले चाहिँ, अब नागसेन भन्तेको उत्तरमा जाउँ पहिला, अनि म तपाईलाई भन्छु नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि, महाराज मिलिन्द, जो व्यक्ति को पुनर्जन्म सकिसकेको छ, जुन व्यक्तिले पुनर्जन्म लिनु नपर्ने भइसकेको छ, जसले फेरि फेरि प्रतिसन्धि ग्रहण गर्न नपर्ने भइसकेको छ, त्यस्ता व्यक्तिले प्रतिसन्धि ग्रहण गर्न नपर्ने, पुनर्जन्म गर्न नपर्ने, प्रतिसन्धि ग्रहण गर्न नपर्ने विषयलाई मजाले जानेको हुन्छ, राम्ररी बुझेको हुन्छ। अब म पुनर्जन्म हुँदैन, अब मैले प्रतिसन्धि ग्रहण गर्दैन, यही जन्म मेरो अन्तिम हो, यही जन्मको च्युति चित्त सकिसकेपछि अब मैले प्रतिसन्धि ग्रहण गर्दैन। किन त भन्दाखेरि प्रतिसन्धि ग्रहण गर्ने कर्म संस्कार मैले सकाइसकेको छु, कर्म संस्कारलाई मैले रित्याइसकेको छु। कर्म नै छैन भने अब च्युति चित्तले प्रतिसन्धि ग्रहण गर्दैन। यस्ता कुरा, यस्ता विषय मजाले जानेको हुन्छ त्यस्ता व्यक्तिले, जसको प्रतिसन्धि अब हुँदैन, पुनर्जन्म हुँदैन। त्यस्ता व्यक्ति थाहा हुन्छ अरे कि अब मेरो जन्म हुँदैन। त हामी कस्ता छौँ त भन्दाखेरि, अब तपाईँलाई मैले सोधेँ तपाईँको फेरि जन्म हुन्छ भनेर सोध्यो भने अलिकति अब लोभ देश मोह चाहिँ हटि नसकेकोले जन्म त लेला भन्ने मात्रै तपाईँले उत्तर त देला, तर सही मानेमा हुन्छ पनि भन्न सक्नुहुन्न, हुन्न पनि भन्न सक्नुहुन्न। त्यो के कारणले थाहा छ? अविद्याको कारणले। अज्ञानी छ नि। अविद्या पचयो संखारा, संखारा पचयो विज्ञान, विज्ञान पचयो नाम रूप, नाम रूप पचयो सलायतन, सलायतन पचयो भस्स, भस्स पचयो वेदना, वेदना पचयो उपादान, यो वेदना पचयो तन्हा, तन्हा पचयो उपादान, उपादान पचयो भव। हैन, यसरी चाहिँ प्रतित्य समुत्पादमा अविद्याको कारणले गर्दाखेरि जन्म मरणको भवचक्र निरन्तर अगाडि बढ्नको निमित्त हेतु प्रत्ययहरू चाहिँ वृद्धि हुँदै रहन्छ। त नागसेन भन्तेले मिलिन्द राजा नागसेन भन्तेले सोध्नुहुन्छ, यदि कुनै व्यक्तिले आफ्नो पुनर्जन्म
अब हुँदैन भनेर प्रतिसन्धि ग्रहण गर्दैन भनेर जानेको छ भने, बुझेको छ भने, त्यो कसरी बुझेको हुन्छ त? कसरी थाहा पाएको हुन्छ त? मेरो अब जन्म नै हुँदैन भने कसरी थाहा पाएको हुन्छ? नागसेन भन्तेले भन्नुहुन्छ, महाराज, जब कुनै पुनर्जन्म हुने हेतु र प्रत्यय नै शान्त भइसकेको छ भने, कारण कार्य नै शान्त भइसकेको छ भने, त्यो व्यक्तिले अब मेरो पुनर्जन्म हुँदैन भनेर प्रतिसन्धि ग्रहण गर्दैन भनेर जानेको हुन्छ। किन त भन्दाखेरि उसले हेतु र प्रत्यय नै उसको लागि शान्त भइसक्यो त अब कसरी चाहिँ तपाईको चाहिँ पुनर्जन्म हुन्छ? तपाईको पुनर्जन्म हुने कार्य भनेको चाहिँ यो अविद्या र तृष्णाको कारणले हो। अविद्या पचयो संखारा, संखारा पचयो विज्ञान, विज्ञान पचयो नाम रूप। तपाईँ प्रत्यक्ष समुत्पाद पढ्नु भएको छ हैन? मैले एकचोटि पोहोर साल मैले तपाईलाई प्रत्यक्ष समुत्पाद पनि देशना गरेको छु। फेरि एकचोटि गर्नु पर्ला कि के हो? यो वीरेन्द्र प्रश्न त परमार्थ धर्महरू यसमा, परमार्थ धर्म मात्रै यसमा चाहिँ समावेश भएको छ। अभिधर्म पढेका विद्यार्थीहरूले त अलिअलि बुझ्ला कि, नत्र त गाह्रो छ। धेरै चाँडो पनि भन्नु हुँदैन कि यस्तो विषयहरू। तैपनि हाम्रो उपासकहरू पनि ज्ञानी भइसक्यो नि सबै, हैन? अब नामै ज्ञानी र ज्ञान राख्नु पर्ला जस्तो सबैलाई। त्यसो राख्यो भने चाहिँ ज्ञान पनि आउँछ, ज्ञानी पनि हुन्छ कि जस्तो पनि, है? त यहाँनिर नागसेन भन्तेले महेन्द्र राजाले भन्न खोज्नु भएको हेतु र प्रत्यय शान्त भइसकेको जानेर, हेतु र प्रत्यय शान्त भइसकेको देखेर त्यो व्यक्तिले मेरो पुनर्जन्म हुँदैन, अब म प्रतिसन्धि ग्रहण गर्दैन, यो जन्मको आयु संस्कार सकिसकेपछि जसरी तेल सकिएर दियो निभे झैं मेरो पनि सम्पूर्ण कर्म संस्कारहरू सकिसकेपछि मेरो जीवन पनि शान्त भएर जान्छ। जन्म मरणबाट मुक्त भए, दुःखको सागर पार तरे, भवचक्रबाट मुक्त भइयो भन्ने कुरा थाहा हुन्छ। त हेतु प्रत्यय भनेको चाहिँ तपाईको जीवनमा जन्म र मरणको भवचक्रमा घुमाइरहने हेतु र प्रत्यय, प्रतिसन्धि ग्रहण गरिरहने हेतु र प्रत्यय भनेको त तपाईको